नमस्ते। कार्यक्रम समसामयिक सन्दर्भमा यहाँहरूमा महकमन राईको अभिवादन। श्रोता, आजको कार्यक्रममा हामी भुटान सम्पत्ति स्वामित्व हस्तान्तरण कर ऐनको विषयमा छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न कार्यक्रममा हामीसित उपस्थित हुनुहुन्छ वित्त मन्त्रालय अन्तर्गत राजस्व तथा भन्सार विभागका राजस्व निरीक्षक कर्णखर फुयालज्यू, सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सडक सुरक्षा तथा यातायात अधिकरणका थिम्पू क्षेत्रीय प्रमुख यातायात अधिकारी प्रेम अधिकारीज्यू र यस्तै हामीसित हुनुहुन्छ राष्ट्रिय जमिन आयोगका सहायक जमिन पञ्जीकाध्यक्ष मनबहादुर विश्व र कार्य तथा मानव बसोबास मन्त्रालयका सहायक नगरीय योजनाकार त्रिलोचन शर्माज्यू। कार्यक्रममा हामी उहाँहरूसित भुटान सम्पत्ति स्वामित्व हस्तान्तरण कर ऐन र सम्पत्ति स्वामित्व हस्तान्तरण कर भन्नाले के बुझिन्छ अथवा साधारण रूपमा भन्नु हो भने हामीले अरू व्यक्तिको ठाउँ वा नाममा रहेको जमिन, भवन, गाडी अथवा सवारी साधन र विभिन्न प्रकारका सम्पत्ति किन्दा वा खरिद गर्दा लाग्ने कर वा शुल्क, सम्पत्ति खरिद गर्ने प्रक्रिया र सो कार्यका निम्ति कहाँ अनि कसरी विभिन्न आवश्यक सेवाहरू लिन सकिन्छ त भन्ने विषयमा कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ र हामी आजको कार्यक्रमलाई आरम्भ गर्दै राजस्व तथा भन्सार विभागका राजस्व निरीक्षक कर्णखर फुयालज्यूबाट जान्न चाहन्छौँ कि यो सम्पत्ति स्वामित्व हस्तान्तरण कर भन्नाले के बुझ्न सकिन्छ? हजुर, धन्यवाद। पहिलो त म बीबीएसको कार्यक्रम गर्ने उहाँ हर्कमन सरज्यूलाई धन्यवाद दिन्छु र यहाँ सबै श्रोताहरूको अगाडि हामी यहाँ आज सम्पत्ति स्वामित्व हस्तान्तरण कर ऐन 2020 को बारेमा चर्चा गर्नुको लागि अगाडि आएका छौँ। त्यसमा हामीहरूले यो सम्पत्ति स्वामित्व हस्तान्तरण भनेका लागि के बुझिन्छ भन्दाखेरि हाम्रो जग्गाको, भवनको अर्थात् गाडीको स्वामित्व परिवर्तन गर्नका लागि त्यसमा एउटा कर लाग्छ। हामीले या त जमिन बेचिन्छ, या त भवन बेचिन्छ, या त गाडी मोटर गाडी बेचिन्छ, त्यसमा एउटा हाम्रो कर लाग्ने हुन्छ। त्यो करको त्यसलाई चाहिँ हामीहरूले स्वामित्व हस्तान्तरण भनेर बुझिन्छ। हजुर, यहाँलाई धन्यवाद सर कर्णखरज्यू। यहाँले अब सम्पत्ति स्वामित्व हस्तान्तरण कर अथवा प्रपर्टी ओनरसिप ट्रान्सफर ट्याक्स भन्नाले के बुझिन्छ यस विषयमा हामीलाई जानकारी गराइदिनु भयो र यो सम्पत्ति स्वामित्व हस्तान्तरण कर ऐन तेस्रो संसदको तेस्रो सत्रमा संशोधन गरिएको हो र यो संशोधन गर्न किन जरुरी थियो र कर विषय लिएर कस्ता संशोधनहरू गरिएको छ यस विषयमा पनि हामीलाई केही जानकारी गराइदिनुहोस्। यो पहिला हाम्रो यसको स्वामित्व हस्तान्तरण गर्नेको पहिला 1992 मा यसको पेश गरेको थियो। त्यस पछाडि अहिले 28 वर्ष पछाडि हाम्रो यो गर्नुको कारण चाहिँ हाम्रो मानिसहरूमा यसको बोझ बेसी नहोस् कि त पहिला अब जमिन बेच्दाखेरि जमिनको 5% हस्तान्तरण कर लाग्थ्यो। त्यसमा हामीलाई मान्छेहरूलाई बेसी बोझ हुन्थ्यो। किन भन्दाखेरि मान्छेहरूले कसैले अब 10-12 लाखको जमिन बेच्छन्, त्यसमा 5% निकाल्दाखेरि धेरै कर लाग्थ्यो। त्यो अनुसारले मान्छेहरूलाई बोझ नहोस्, भारी नहोस् भन्नाले हाम्रो सरकारले अब अलिकति कम गरेर जमिनको र हाम्रो भवनहरूको चाहिँ 5% देखि 3% ल्याएर त्यसको कर त्यतिमा लाग्ने गरेर बनाएको छ। त्यसै अनुसारले गाडीको पहिला लाग्थ्यो 5% लाग्थ्यो आफूले बेचेको किनबेच गरेको दाममा, त्यसमा अहिले गाडीको 5% देखि घटाएर 1% बनाएको छ। त्यो चाहिँ हाम्रो सबै साधारण मानिसहरूलाई अब बेसी भारी नहोस्, एकैचोटि धेरैको दाममा कर लाग्दाखेरि भारी हुन्छ भनेर चाहिँ अलिकति कम गरेर साधारण मान्छेहरूलाई पनि सबैले यो ऋण तिर्न सकोस् भनेर बनाएको। हजुर। र यो नयाँ संशोधित ऐन चाहिँ कहिलेदेखि लागू भयो वा कार्यान्वयन कहिलेदेखि भएको हो? अब यो हाम्रो अहिलेको नयाँ नियम चाहिँ 2020 को जनवरी 16 तारिकदेखि यता आएर पछाडि यसको कानुन लागू भएको छ। त्योभन्दा पछाडि गर्ने मानिसहरूले पनि कतिले त यो नयाँ ऐनहरू सुनेको छैन, कतिले जानेको छैन, बुझेको छैन र पनि उहाँहरूले त्यो कार्यक्रमहरू गर्दाखेरि किनबेच गर्दाखेरि पहिला 5% नै तिर्नु भएको छ। यदि उहाँहरूले त्यति तिर्नु भएको छ र अहिले यो हाम्रो कार्यक्रम सुनेर तपाईँहरूले यदि अब यसको 5% लाग्दैन थियो रहेछ, 3% मात्रै लाग्थ्यो रहेछ या त 1% मात्रै लाग्थ्यो रहेछ भनेर भन्नुभयो भने तपाईँहरूले पहिला तिरिसकेको पैसा फर्केर लिन पनि मिल्छ। त्यो अनुसार त्यसको बारेमा पछाडि हामी जानकारी दिनेछौँ। हजुर सर कर्णखरज्यू, यहाँलाई धन्यवाद। र अब हामी आरएसटिएका थिम्पू क्षेत्रीय प्रमुख यातायात अधिकारी सर प्रेम अधिकारीज्यूबाट
जान्न चाहन्छौँ कि यो सवारी साधन वा गाडीहरू बेचिसकेपछि होइन किन्ने व्यक्तिको नाममा यो स्वामित्व अथवा ओनरसिप परिवर्तन गर्न किन जरुरी छ? नमस्कार। आज यो BBS द्वारा गाडी या अन्य सम्पत्तिको स्वामित्व हस्तान्तरण गर्ने विषयको कार्यक्रममा भाग लिन पाउँदा धेरै खुसी लागेको छ र सम्पूर्ण BBS परिवारमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हामी सबैलाई थाहा छ कि हामीले गाडीहरू या त मेसिनरीहरू एक अर्कामा किनबेच गर्छौँ, तर किनबेच गरिसकेपछि स्वामित्व कानुनी रूपले हस्तान्तरण गर्नुपर्छ भन्ने नियमहरू छ। तर कति मानिसले पालन गर्छन्, कतिले पालन गर्दैनन् र पालन नगरेको खण्डमा के हुन्छ त, या त अङ्ग्रेजीमा भन्नु पर्यो भने कन्सिक्वेन्स के हुन्छ त भन्नाले, प्रथम ओनरसिप स्वामित्व बेच्नेकै नाममा राखेको छ र किन्ने मान्छेले त्यो ट्रान्सफर गरिएको छैन भने ओनरसिप बेच्ने मान्छेकै नाममा हुन्छ र अब गाडी विषय केही असुविस्ता पर्यो या त गाडी एक्सिडेन्ट भयो या त गाडी विषयको कुनै कानुन उल्लङ्घन भयो भने त्यो बेच्ने मान्छेलाई लाग्छ भन्ने त्यो जानकारी गराउन चाहन्छौँ। अर्को चाहिँ गाडी किनिसकेपछि ओनरसिप ट्रान्सफर 15 दिनभित्रमा गर्नुपर्छ अनि त्यो 15 दिनभित्रमा गरिएन भने नगर्दाखेरि कोही बेला बेच्ने मान्छे अब मर्न सक्छ या त किनबेच गरेर धेरै भएपछि घर परिवारको मान्छेहरूलाई थाहा हुँदैन कि घरको मुख्य या त सदस्यले गाडी बेचेको छ भन्ने। त्यसै कारणले अङ्ग्रेजीमा भन्नुपर्दा नो अब्जेक्सन या त क्लियरेन्सको चिठीहरू दिन सक्दैनन् फ्यामिली मेम्बर्सले। त्यसै कारणले पछि किन्ने मान्छेलाई ओनरसिप ट्रान्सफर गर्दाखेरि गाह्रो पर्छ भन्ने सूचना दिन चाहन्छौँ। अनि त्यसै कारणले अघि पनि मैले जानकारी गरेँ, गाडी विषयको केही पनि अब कानुनहरू उल्लङ्घन भयो भने बिक्री गर्ने मान्छेलाई पनि कानुनी कारबाही लाग्ने अवश्य हुन्छ र त्यसै कारणले किन्ने मान्छेले भए पनि या त बेच्ने मान्छेले भए पनि RSTA को अफिसमा आएर 15 दिनभित्रमा ओनरसिप चेन्ज गर्नुपर्छ र यो सबैले ख्याल राख्नुहोस् भन्ने हामी जानकारी दिन चाहन्छौँ। अनि आज भोलि RSTA ले मोबाइल एप या त कुनै पनि कम्प्युटर एपद्वारा सुविधाहरू धेरै दिँदैछौँ, सर्भिसहरू। त्यसै कारणले ओनरसिप चेन्ज भएको छैन गाडी र मेसिनरीहरूको भने किन्ने मान्छेले कुनै पनि यी अनलाइनद्वारा सुविधाहरू छन् ती सुविधाहरू लिन पाउँदैनन्। र अर्को चाहिँ RSTA या त ट्राफिक पुलिसले कानुनहरू एन्फोर्स गर्दाखेरि ट्राफिक भायोलेसनहरू भएको खण्डमा या त गाडी एक्सिडेन्ट भएको खण्डमा गाडीको खास ओनर को हो, मालिक को हो, त्यो थाहा पाउन जानकारी लिन गाह्रो पर्छ। त्यसै कारणले ओनरसिप चाहिँ गाडी किनबेच भइसकेपछि 15 दिनभित्रमै नियम अनुसार ओनरसिप ट्रान्सफर गर्नुपर्छ भन्ने जानकारी दिन चाहन्छौँ। हजुर, यो गाडीको स्वामित्व परिवर्तन गर्न किन जरुरी छ यस विषयमा हामीलाई यहाँले जानकारी गराइसक्नु भएको छ र अब त गाडीको स्वामित्व वा मालिकको नाम परिवर्तन वा नाम सार्न धेरै कम्ती पैसा लाग्ने गरेको यहाँले बताइसक्नु भयो। तरै पनि मानिसहरूले अहिले यो ओनरसिप वा स्वामित्व परिवर्तन नगरेको हामी पाउँछौँ है, र यहाँहरूले त्यस्तो प्रकारको मुद्दाहरू पनि धेरै नै पाउने गर्नुहुन्छ होला र यस विषयमा यहाँको के भनाइ छ? अहिले RSTA को रेकर्डमा हेर्दाखेरि धेरै गाडीहरू ओनरसिप ट्रान्सफर गरे पनि किनबेच गरे पनि ओनरसिप पहिले जसले बेच्यो गाडी उहाँहरूकै नाममा छ र त्यो चाहिँ किन राख्नु भएको त भन्दाखेरि धेरै मान्छेहरूले हामीलाई के भन्दछन् त भने ओनरसिप ट्रान्सफरको ट्याक्स बेसी भयो भन्नुहुन्थ्यो। ओनरसिप ट्रान्सफरको ट्याक्स चाहिँ कति लाग्छ त भन्दा बिक्री मूल्यको 100 लाग्थ्यो या त बिक्री मूल्यको 5% लाग्थ्यो पहिले। त अहिले अब कानुनी धाराहरू बदली भएपछि कति लाग्छ त भने गाडी किनबेच या त मेसिनरीहरू आर्ट मुभिङ इक्विपमेन्टहरूको किनबेच गर्दाखेरि बिक्री मूल्यबाट 100 लाग्छ या त 1% र 5%बाट 1%मा बिक्री दर घटी हुँदाखेरि मानिसहरूलाई पनि धेरै सुविस्ता पर्छ पेमेन्टमा। पहिले चाहिँ धेरै पर्थ्यो पैसा, अहिले कम्ती पर्छ। अब उदाहरणसँग बोल्नु पर्यो भने मैले 5 लाखमा गाडी बेचेँ भने गाडी RSTA मा कर कति तिर्नु पर्थ्यो त भन्दा पहिले चाहिँ 5% को दरले तिर्दाखेरि 25,000 रुपियाँ लाग्छ। अब अहिले 1% को दरमा तिर्दाखेरि 5,000 मात्रै लाग्छ र यस्तो सुविस्ता ल्याउँदैछ यो हाम्रो कानुनी धारहरू बदलाव भएर र त्यसै कारणले किनबेच गर्ने मान्छेहरूलाई धेरै सुविस्ता पर्छ ओनरसिप ट्रान्सफर गर्न र ओनरसिप ट्रान्सफर नगर्दाखेरि धेरै असुविस्ताहरू छन्। त्यसै कारणले किनबेच गर्ने महानुभावहरू सबैजनाले
आरएसटिएमा 15 दिनभित्र एग्रिमेन्ट, सेल्स डिड भनिन्छ, एग्रिमेन्ट बनाएको या त बिक्री सम्झौता बनाएको 15 दिनभित्रमा नजिकको आरएसटिएको अफिसमा गएर ओनरसिप चेन्ज गर्नुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। हजुर सर, प्रेमज्यू यहाँलाई धन्यवाद। यहाँले गाडीको स्वामित्व परिवर्तन गर्न अहिले एकदमै सस्तो मूल्यमा गर्न सकिन्छ, यानि किनेको दामको 1% मात्र तिर्नुपर्ने हुन्छ यो करको रूपमा भनेर हामीलाई जानकारी गराउनु भयो। र अवश्य पनि कार्यक्रम सुनिरहनु हुने श्रोता मित्रहरूले जसले अहिलेसम्म ओनरसिप यानि स्वामित्व गाडीको परिवर्तन गर्नुभएको छैन, उहाँले अवश्य पनि अब गर्नुहुनेछ भनेर हामीलाई विश्वास छ। र यही प्रश्न म राष्ट्रिय जमिन आयोगका जमिन पञ्जीका अध्यक्ष मनबहादुर विश्वज्यूलाई पनि गर्न चाहन्छौँ कि यो जमिनको स्वामित्व परिवर्तन गर्न वा ठाम सार्न भनिन्छ साधारण भाषामा भन्नु हो भने, यो गर्न चाहिँ किन जरुरी छ? धेरै धन्यवाद। र यहाँ आज यो हाम्रो जमिन र गाडी घोडाको विषयमा तपाईँहरूले हामीलाई चर्चा गर्नु बोलाइदिएकोमा बिबिएस र सञ्चालकज्यू हर्कमन राईज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो जमिनको हाम्रो अब साधारणमा भनिन्छ र जमिनको ठाम सार्नु चाहिँ किन महत्त्वपूर्ण हो, इम्पोर्टेन्ट छ भने चाहिँ अब हाम्रो मानिसहरूलाई थाहा नभएको कुरा होइन र त्यो सबैलाई थाहा भएकै कुरा हो। किन आफ्नो ठाम सारेन भने कति दुःख पाइन्छ र आफ्नो नाममा अब जमिन हामीले अब जमिनमा त बसेको छौँ तर त्यसको जमिनको हाम्रो ठाम या त हाम्रो त्यसको अब सर्टिफिकेट भनिन्छ नि, त्यो सर्टिफिकेट नहुँदा कतिजनाले दुःख पाइरहेको छ र अहिले पनि त्यस्तो धेरै दुःख भइरहेको छ। र हामीले एकदम अब यो जमिनको कागज भनिन्छ अब लाकठाम बनाउनु चाहिँ एकदम धेरै महत्त्व छ। र हामीले जमिनको ठाम चाहिँ हामीलाई एकदमै पेपर बनाएर त्यो चाहिँ अब आफ्नो आफ्नो नाम यहाँ त हाम्रो आफ्नो परिवारको नाममा राख्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। र म सबैजनालाई भन्छु कि आफूले गियोकमा गएर या त जोङखाकमा या त यहाँ थिम्पू हेडक्वार्टरमा आएर आफ्नो जमिनको खोजी गरेर आफ्नो नाममा उठाउनु चाहिँ धेरै महत्त्वपूर्ण छ भन्न चाहन्छु। सर मनबहादुर विश्वज्यू यहाँलाई धन्यवाद। यहाँले जमिन किनेपछि ओनरसिप यानि स्वामित्व परिवर्तन गरेर किन्ने व्यक्तिको नाममा सार्न किन जरुरी छ भन्ने विषयमा हामीलाई जानकारी गराइदिनु भयो। र अब हामी आरएसटिएका थिम्पू क्षेत्रीय प्रमुख यातायात अधिकारी प्रेम अधिकारीज्यूबाट जान्न चाहन्छौँ कि यो संशोधित सम्पत्ति स्वामित्व हस्तान्तरण कर ऐनमा विशेष गरी कर विषय लिएर के कस्ता संशोधन अथवा के कस्ता परिवर्तनहरू भएको छ, विशेष गरी यो गाडी अथवा सवारी साधनहरूको स्वामित्व परिवर्तनको विषयमा? हस्तान्तरण कर घटी भएकोले एउटा त मानिसहरूलाई किनबेच गर्ने खरिदार या त विक्रेताहरूलाई धेरै सुविस्ता भएको छ कर तिर्नका निम्ति। अब मैले अघि नै उदाहरणसँग भने 5 लाखको गाडी बिक्री गर्दाखेरि ओनरसिप ट्रान्सफर गर्नु 25,000 रुपियाँ लाग्थ्यो पहिले, 25,000 न्यूनतम, अनि अहिले अब 1% झर्दाखेरि 5,000 मात्रै लाग्छ र त्यतिको फरक पर्छ पेमेन्टमा। अनि अर्को चाहिँ के सुधार ल्याएको छ यो कानुन बदली भएर भने पहिले गाडीहरू स्क्रैप हुँदाखेरि स्क्रैपको 5% कर लाग्थ्यो, 5% प्रोपर्टी ट्रान्सफर ट्याक्स पहिले। अब अहिले सुधार के आयो भने स्क्रैप चाहिँ प्रोपर्टी नै होइन भन्ने हामीले चर्चा गऱ्यौँ कानुन बनाउँदाखेरि। र यदि प्रोपर्टी नै होइन भने किन प्रोपर्टी ट्याक्स लगाउनु भन्ने चर्चा भयो र स्क्रैपको लागि प्रोपर्टी ट्रान्सफर ट्याक्स मिना गरिदिएको छ। हजुर, त्यो सुधार आएको छ, ती 2 सुधारहरू आएका छन्। हजुर, यहाँलाई धन्यवाद। र विशेष गरी आज यहाँहरू यो सम्पत्ति स्वामित्व हस्तान्तरण कर ऐनको विषयमा हामीसित कार्यक्रममा छलफल गर्नको निम्ति यहाँहरू हुनुहुन्छ। र हामी यहाँबाट के जान्न चाहन्छौँ भने यो सम्पत्ति जस्तै अब गाडीहरू, सवारी साधनहरू, भवनहरू भयो, जमिनहरू खरिद गर्दा किनबेच गर्दाखेरि विशेष गरी कसले चाहिँ यो कर यानि ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ? हजुर, यो ट्याक्स कसले तिर्नुपर्छ भन्दाखेरि पार्टीहरूमा हामीले निर्णय लिनुपर्छ कि त बिक्री गर्दाखेरिको अनुसार कसले तिर्ने भन्ने एउटा निर्णय लिनुपर्छ। त्यस पछाडि आएर त्यो खरिदार गर्नेले तिर्ने हो या त बेच्नेले तिर्ने हो त्यो पनि आफै निर्णय गर्नुपर्छ। अब यस्तो पनि हुन्छ कि हामीले जमिन भयो या त गाडी भयो यस्तोहरू अर्कोकोबाट किन्दाखेरि खरिदार गर्नेले एउटा न्यूनतम रुपियाँको मूल्यमा तिर्नुपर्दछ। त्यसै गरी अर्को हुन्छ हामीले अब सरकारी लिलामी मार्फत सरकारको यो वित्तीय संस्थाहरूबाट लिइन्छ या त यस्तो एजेन्सीहरूबाट खरिदार गरिन्छ
या त अन्तर्राष्ट्रियको कूटनीतिक एजेन्सीहरूबाट पनि खरिदार गरिन्छ। त्यो गरियो भने यो किन्ने मान्छेहरूले आफ्नो एउटा मिनिमम एमाउन्ट गरेर तिर्नुपर्दछ। भनेपछि अब दुईजना किनबेच गर्नेले उहाँहरूले नै अब निर्णय गर्नु सक्नुहुन्छ यो चाहिँ? हजुर, एकमा चाहिँ उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ, अर्कोमा चाहिँ अब यो 3 प्रकारको हुन्छ। किनभने अब जमिनको गर्दाखेरि त अब किन्नेले तिर्नै पर्छ, किनभने उहाँकोमा त्यो तिर्ने क्षमता छैन भने, उहाँले तिर्नु भएन भने जमिन किनेर आफ्नो नाममा उसको अब रेजिस्ट्रेसन हुँदैन। किनभने पछाडि उहाँले पाउने एउटा उसको बेनिफिटहरू हुन्छ, त्योहरू उहाँहरूले केही पनि लिन पाउनु हुँदैन पछाडि। त्यसले गर्दाखेरि जमिन किन्दा या त घर किन्दा उहाँले गरेको एउटा राम्रो हुन्छ। अब अर्को आउँछ हाम्रो गाडीको किनबेचमा। त्यसमा पनि यो हाम्रो एग्रिमेन्ट एउटा सेल डिड भनेर बनाउने गर्दछन्। त्यसमा पनि एउटा सेल डिडमा उहाँहरूले दुईजनाको बिचमा राखेर कसले तिर्ने भनेर गर्दा पनि हुन्छ, या त बेच्नेले गर्दा पनि हुन्छ, या त किन्नेले गर्दा पनि हुन्छ। त्यो अब स्पष्ट गरेर यसले तिर्नुपर्छ भनेर हामीले कराकर पनि लाउँदैनौँ, तर भन्दा पनि अब बिचमा मिलेर गरेको राम्रो हुन्छ। र सर प्रेमज्यू, यो आरएसटिएको के कस्ता नियम छ यो कर तिर्ने विषयहरू लिएर? हवस्, कर कसले तिर्नुपर्छ त भन्ने विषयमा आरएसटिएबाट हाम्रो निर्णय के छ भने हाम्रो रोड सेफ्टी एन्ड ट्रान्सपोर्ट रेगुलेसन छ, जहाँ चाहिँ भनिएको छ कि यो विक्रेताले तिर्नुपर्छ भन्ने छ। किनभने प्रपर्टी ट्रान्सपोर्ट ट्याक्स चाहिँ सेल्स प्रोसिड भनिन्छ, गाडी बेचिन्छ र त्यसबाट आएको आम्दानी या त आय भनिन्छ, त्यसमा लाग्ने कर हो। त्यसै कारणले बेच्ने मान्छेलाई लाग्छ, बेच्ने मान्छेले तिर्नुपर्छ भनेर त्यस्तो छ हाम्रो कानुनमा। तर कति प्राय मान्छेहरूले के गर्छन् भने त्यो उहाँहरूले एग्रिमेन्ट बनाउँदाखेरि, सम्झौता पत्र बनाउँदाखेरि या त बेच्नेले तिर्ने या त किन्नेले तिर्ने भन्ने हुन्छ। र हामीलाई 15 दिनभित्रमा आएर करहरू बुझाएर ओनरसिप ट्रान्सफरहरू समयमै तिर्न जसले तिरे पनि हुन्छ। तर कानुनी धारमा रोड सेफ्टी एन्ड ट्रान्सपोर्ट रेगुलेसन्समा के जनाइएको छ भने बिक्री गर्नेले तिर्नुपर्छ कर भन्ने छ। हजुर, त्यसमा थप जानकारी के पनि गराउन चाहन्छौँ भने अब किनबेच अघि भन्नुभयो जमिनको बारेमा, यहाँ गाडीको बारेमा भन्नु पर्दाखेरि कति गाडीहरू ट्याक्स एक्जाम्प्ट अर्गनाइजेसन भनिन्छ, जुन जुन अफिसहरूलाई कर लाग्दैन, ट्याक्स तिर्नु पर्दैन, ट्याक्स एक्जाम्प्ट भनिन्छ, उहाँहरूले बेच्नु पर्यो भने किन्नेले तिर्नुपर्छ। अनि गभर्मेन्ट अर्गनाइजेसनहरूले गाडी अक्सनबाट बेच्छन्, त्यो बेच्दाखेरि किन्ने मान्छेले, खरिदारले तिर्नुपर्छ। अनि कति गाडीहरू अब आफ्नो एउटै परिवारभित्र ओनरसिप ट्रान्सफर हुन्छ, त्यस्तो खण्डमा एउटै परिवारभित्र ओनरसिप ट्रान्सफर हुँदैछ भने प्रपर्टी ट्रान्सफर ट्याक्स लाग्दैन। हजुर हजुर सर प्रेमज्यू, यहाँलाई धन्यवाद। र गाडीहरू किन्दाखेरि कसले कर तिर्नुपर्छ, ट्याक्स कसले तिर्नुपर्छ भन्ने विषयमा हामीलाई जानकारी गराइदिनु भयो। र हामी यहाँलाई नै अब यो प्रश्न गर्न चाहन्छौँ कि गाडी किन्दा स्वामित्व वा ओनरसिप परिवर्तन गर्न कतिदेखि कति समय लाग्छ र कसरी परिवर्तन गर्न सकिन्छ? हाम्रो कानुनी नियमले कति समय दिन्छ त भन्दाखेरि 15 दिन दिन्छ। विक्रेता र खरिदारको बिचमा सम्झौता पत्र बनाएको दिनदेखि 15 दिनभित्रमा नजिकको आरएसटिए अफिसमा गएर ओनरसिप चेन्ज गर्नुपर्छ। र ओनरसिप चेन्ज गर्दाखेरि दरखास्तमा के कागजहरू पेश गर्नुपर्छ त भन्दाखेरि ख्याल राख्नुहोला, एउटा त किन्ने मान्छेले एप्लिकेसन फर्म भर्नुपर्छ, आवेदन फर्म भर्नुपर्छ, जहाँ चाहिँ लिगल स्ट्याम्पमा साइन गर्नुपर्छ किन्ने मान्छेले, जसको नाममा गाडी रेजिस्टर हुनेवाला छ। र अर्को चाहिँ किन्ने र बेच्ने मान्छेको बिचमा सम्झौता पत्र हुनुपर्छ, जसमा चाहिँ लिगल स्ट्याम्प लगाएर विक्रेताले पनि खरिदारले पनि साइन गर्नुपर्छ र आफ्नो आफ्नो दुईजना विटनेस हुनुपर्छ, विटनेसले पनि साइन गरेको हुनुपर्छ त्यो सम्झौता पत्रमा। अनि किन्ने मान्छेको आइडी कार्डको फोटोकपी पनि सबमिट गर्नुपर्छ। त्यहाँदेखि अब कति मान्छेहरूले गाडी लोन लिएर किन्छन्, अनि किन्ने मान्छेलाई गाडीमा लोन छ कि छैन त्यो थाहा हुँदैन। अनि अब कानुनी रूपले ओनरसिपहरू ट्रान्सफर किनबेच भएको छैन भने बेच्नेले ढाँट्न पनि सक्छ मेरो गाडीमा लोन छैन भनेर। तर किन्ने मान्छेले के ख्याल गर्नुपर्छ भने यो अहिले के छ भने केन्द्रीय रेजिस्ट्री, सेन्ट्रल रेजिस्ट्री फर सेक्युर ट्रान्जेक्सन्स भन्ने छ, त्यो अफिसबाट गाडी या त जमिनहरू बन्धकी राखेको छ कि छैन, कति मान्छेले बन्धक राखेर लोन लिएको हुन्छ, र यो केन्द्रीय रेजिस्ट्री CRST-बाट त्यस विषय जानकारी पाइन्छ र एउटा रिपोर्ट पाइन्छ। हो, त्यो रिपोर्ट पनि आरएसटीमा बुझाउनु पर्छ, जसले चाहिँ प्रुफ दिन्छ कि त्यो गाडीमा लोन छैन या त त्यो गाडी बन्धकी राखेको छैन भन्ने एउटा प्रुफ निकाल्नुपर्छ CSRT-बाट। अनि यदि ओनरसिप ट्रान्सफर
एउटै घर परिवारभित्र भएको हो भने त्यस्तो एप्लिकेसन सबमिट गर्नु हुँदैछ भने सबै घर परिवारबाट यो गाडी फलानु मान्छेकोमा हाम्रो एउटै परिवारमा फलानु मान्छेकोमा रेजिस्टर गर्दा हुन्छ भन्ने एउटा स्टेटमेन्ट दिनुपर्छ। हामीबाट अब्जेक्सनहरू केही छैन भन्ने एउटा स्टेटमेन्ट दिनुपर्छ र त्यो गाडीको पुरानो रेजिस्ट्रेसन सर्टिफिकेट हुन्छ, ब्लू बुक भन्छन् धेरै मान्छेले, रेजिस्ट्रेसन सर्टिफिकेट हो त्यो। पुरानो ओरिजिनल रेजिस्ट्रेसन सर्टिफिकेट पनि आरएसटीमा बुझाउनु पर्छ। अनि त्यहाँदेखि कति करहरू लाग्छ, पहिले 5% थियो, अहिले अब कर घटेर 1% भएको छ र त्यो 1% कर अनि अरू फिज र चार्जेस भनिन्छ। ब्लू बुकहरू रेजिस्ट्रेसन सर्टिफिकेटहरू रिन्यू छन् भने 1% करमाथि 1000 न्यूनतम तिर्नुपर्छ थपी हो। त्यति भरेपछि र यी अहिले डिस्कस गरेका डकुमेन्टहरू सबै बुझाएपछि ओनरसिप ट्रान्सफर भइहाल्छ। कागजपत्रहरू बुझाएर त्यहाँदेखि कर र अरू नियमहरू अनुसार फिजहरू सबै भरेपछि 1 दिनमै ओनरसिप ट्रान्सफर भइहाल्छ। र ओनरसिप ट्रान्सफर चाहिँ कहिले गर्नु त भन्दा फेरि एक बार सम्झाउन चाहन्छु, किनबेचको एग्रिमेन्ट बनाएपछि 15 दिनभित्रमा नजिकको आरएसटीमा गएर ओनरसिप ट्रान्सफर गर्न सकिन्छ। हजुर, यहाँलाई धन्यवाद। गाडीको स्वामित्व परिवर्तन गर्न कतिदेखि कति समय लाग्छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीलाई जानकारी गराइदिनु भयो। र यस्तै प्रकारले हामी सर मनबहादुरज्यूलाई पनि यो जमिन खरिद गर्दा स्वामित्व वा ओनरसिप परिवर्तन गर्न कतिदेखि कति समय लाग्छ र कसरी परिवर्तन गर्न सकिन्छ, हामीलाई यस विषयमा खुलासा पारिदिनुहोस्। धेरै धन्यवाद। र यो एउटा के भन्नु चाहन्छु भने अब ठाम सार्दाखेरि चाहिँ अब 2 किसिमको छ भन्नु चाहन्छु। र एउटा चाहिँ के हो भने हामीले अब कुनै अब तपाईँहरूको अब कोही आफ्नो मान्छेकोबाट कुनै अब बित्नु भयो भने यसमा लेट हुनुभएको छ भने चाहिँ कति दिनभित्रमा सार्न सकिन्छ भने चाहिँ त्यो चाहिँ हामी 1 सालभित्र भनिन्छ। हाम्रो त्यो 2007 को ल्यान्ड एक्टमा त्यहाँनिर सेक्सनमै छ र त्यो चाहिँ 360 दिनभित्रमै मरेको मान्छेको नामबाट चाहिँ अर्को अब जिउँदो मान्छेको नाममा सार्नुपर्छ भनेर एउटा त्यो छ। र अर्को चाहिँ के छ भने अब अहिले किनबेचको बारेमा राख्यौँ भने इक्जाम्पल, किनबेचको बारेमा चाहिँ अब लेखापढी बनाउनुहुन्छ। आज तपाईँहरूले आज लेखापढी बनाएर पैसाहरू तिरेर तपाईँहरूले सिस्टममा अब हाम्रो इसाकोर भनेर अहिले सिस्टममा लाउनुपर्छ। पहिलाको जस्तो एकदम पेपर भरेर के फर्महरू भरेर गिओ कमिसनमा पुर्याउनु पर्दैन। अहिले हाम्रो इसाकोर भनेर एउटा सिस्टम छ, त्यसमै सबै फर्म छ र त्यसमै अनलाइन फिलअप गरेर तपाईँहरूले सबमिट गर्नु सक्नुहुन्छ। त्यो सबमिट गर्दाखेरि आफूले के चाहिन्छ भने आफ्नो डकुमेन्ट चाहिँ एउटा अब किनबेचको जमिन मात्रै हो भने चाहिँ लेखापढी चाहिन्छ र त्यसमा अझै घर पनि छ भने चाहिँ त्यसमा अझै हामीले बिल्डिङ अकुपेन्सी सर्टिफिकेट भनेर भनिन्छ, हो त्यो पनि चाहिन्छ। र तपाईँहरूले एकताल बुझाएपछि उहाँ गिवक प्रथममा ठोम्दिएको मान्छेहरूले के गर्नुहुन्छ भने त्यो रिसिभ गर्नुहुन्छ, त्यहाँदेखि त्यो डकुमेन्ट्स एकताल चेक गर्नुहुन्छ। उनीहरू डकुमेन्ट्सहरू चेक गरेर त्यहाँदेखि उनीहरूले एक्सेप्ट गर्नुहुन्छ। त्यो ओरिजिनल एग्रिमेन्ट या त बिल्डिङ अकुपेन्सी सर्टिफिकेटहरू लिएर अफिसमा आउनु भनेर मेसेज मोबाइलमा तपाईँहरूले पाउनुहुन्छ। र त्यो डकुमेन्ट्स उनीहरूले एक्सेप्ट गरिसकेपछि चाहिँ 1 महिना राख्नुपर्छ भनेर चाहन्छु। त्यो अब टाइम लाइन भनेर 1 महिना चाहिँ त्यो चाहिँ राख्नै पर्छ। त्यो चाहिँ तपाईँको केही छैन, आज केही छैन भनेर आजै पठाउनु त्यो बन्दै हुँदैन, किनभने त्यो 1 महिनाभित्रमा चाहिँ भाता तपाईँको फ्यामिली मेम्बर तपाईँको घर परिवारबाट भाता यो जमिन बेच्नु हुन्थेन, मैले नथापिकन बेचेछ भनेर अफिसमा आएर केही अब्जेक्सन गर्नुहुन्छ कि भनेर हामीले त्यो 1 महिना चाहिँ हामीले अब लोकल गभर्मेन्ट अफिसमा राखिन्छ भन्नु चाहन्छु। र 1 महिना सकेपछि त्यसको अब त्यो 1 महिनाभित्रमा चाहिँ उनीहरूको अब गियोक या त अब ठम्दी अफिसमा केही इन्टरनल प्रोसेसहरू छ भने त्यो 1 महिनाभित्रमै सकेर 1 महिना आज सक्दैछ र आज सक्यो भने भोलि पठाइदिइहाल्नुहुन्छ तल लोकल गभर्मेन्ट अफिसबाट हाम्रो हेड क्वार्टर पठाइदिनुहुन्छ। र हेड क्वार्टरमा सबै डकुमेन्ट्सहरू भेरिफाई गरेर विदिन अब 15 दिनभित्रमै एप्रुभ गरेर लाखठाम तपाईँहरूले हातमा पाउनुहुन्छ। र त्यो पनि अब ट्याक्स तपाईँहरूले पहिल्यै तल गियोकमै यहाँ चाहिँ ठोम्दैमै तिर्नु भएको छ भने तपाईँहरूले डाइरेक्ट यहाँ हाम्रो थिम्पू हेड क्वार्टरबाट लाखठाम पनि लानु सक्नुहुन्छ। र तपाईँहरू आफै आउनु सक्नु भएन, तपाईँहरूको साथीभाइ तपाईँहरूको आफ्नो मान्छे कोही छ भने उसको हातमा अथराइजेसन दिएर तपाईँहरूले यहाँबाट लानु सक्नुहुन्छ भनेर चाहन्छु। र त्यो एउटा चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरूले किनबेच गर्दाखेरि त्यो अब तपाईँहरूकोमा लोन छ कि छैन, त्यो जमिन अब बन्धक राखेर तपाईँहरूले लोन ल्याउनु भएको छ कि छैन भनेर पहिला हो भने चाहिँ अफिसमै गएर चेक गर्नु पर्थ्यो। र अहिले चाहिँ हाम्रो अहिले 3-4 महिना भइसक्यो र हामी सबै ब्याङ्क र आरएमएसँग कोलाबोरेसन गरेर हामीले ल्यान्ड मोर्टगेज सिस्टम भनेर बनाएको छौँ। र हाम्रो नेसनल ल्यान्ड कमिसनले र ठोम्दी अफिसमा कहीँ गएर तपाईँहरू त्यो अब एउटा जमिनको एउटा प्लट नम्बर हुन्छ, हौ त्यो लाउने बित्तिकै तपाईँहरूको त्यसमा अब त्यो
जमिन चाहिँ बन्धक राखेको छ कि छैन, त्यसमा भाती केही लोनहरू ल्याउनु भएको छ भने त्यहाँनिर उसले कुन ब्याङ्कबाट कहिले ल्याउनु भएको सबै त्यहाँनिर सबै डिटेल आउँछ भन्न चाहन्छु। श्रोता, यतिन्जेल हामी प्रस्तुत गर्दैथ्यौँ भुटान सम्पत्ति स्वामित्व हस्तान्तरण कर ऐनमा संशोधन वा फेरबदल गरिएका करको दर र सम्पत्ति स्वामित्व हस्तान्तरण कर भन्नाले के बुझिन्छ, अथवा हामीले अरू व्यक्तिको ठाउँ वा नाममा रहेको जमिन, भवन, गाडी अथवा सवारी साधन किन्दा वा खरिद गर्दा लाग्ने कर वा शुल्क कस्तो प्रकारको कर हो, स्वामित्व वा अनरसिप परिवर्तन गर्न किन जरुरी छ र जमिन र सवारी साधनको स्वामित्व वा अनरसिप परिवर्तन गर्न कतिसम्म समय लाग्छ भन्ने विषयको कुराकानी आजको कार्यक्रम यतिमै समाप्त हुन्छ। आगामी साताको कार्यक्रममा हामी यो भुटान सम्पत्ति स्वामित्व हस्तान्तरण कर अथवा प्रपर्टी अनरसिप ट्रान्सफर ट्याक्स विषयको कार्यक्रमको दोस्रो भाग प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम यतिमै समाप्त हुन्छ। कार्यक्रमबाट मर्कमन राई आज्ञा चाहन्छु। नमस्ते।